हेलो एन्ड नमस्ते, म प्रजुल र आज पनि म तपाईँहरूलाई नेपाल बिगेस्ट रिलायन स्पिनिङ मिलको बारेमा केही इन्फर्मेसन सेयर गर्न गइरहेको छु कि यो कस्तो खाले कम्पनी हो र यसको फ्याक्ट्री कहाँ कहाँ रहेको छ र यसले जारी गर्न लागेको सेयरको सङ्ख्या कति रहेको छ र यसमा कति कर्मचारीहरू कार्यरत काम गर्दछन् र यो फ्याक्ट्रीले चाहिँ अफिसियली के कुरा बनाउँदछ र यो स्पिनिङ मिल भनेको के हो, यी समग्र विषयमा रहेर म चर्चा गर्नेछु। सो आई होप तपाईँहरू यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहुनेछ। सो लेट्स बिगेन। सर्वप्रथम म सुरु गर्दाखेरि नेपाल बिगेस्ट रिलायन स्पिनिङ मिलको बारेमा कुरा गर्दैछु र स्पिनिङ भनेको म तपाईँलाई सिम्पल बुझाइदिउँ। स्पिनिङ भनेको के हो भने कुनै पनि फाइबरलाई चाहिँ धागोमा कन्भर्ट गरिन्छ भने त्यो पुरा प्रोसेसलाई के भनिन्छ भने स्पिनिङ भन्छ र त्यही स्पिनिङ गर्ने फ्याक्ट्रीलाई के भन्छ स्पिनिङ मिल भनिन्छ है। अब अझै तपाईँलाई सिम्पल भन्छ भने कुनै पनि रुई या कपासहरू हुन्छ त्यसलाईबाट चाहिँ हामी चाहिँ बाती काट्छौँ नि, त्यसरी नै बाती काटेर धागो बनाइन्छ भने त्यसलाई नै के भनिन्छ स्पिनिङ भनिन्छ। यसको सिम्पल अर्थ मात्रै मैले बुझाउन खोजेको तपाईँहरूलाई स्पिनिङ भनेको के हो र त्यही काम गर्ने कम्पनीलाई चाहिँ के भनिन्छ स्पिनिङ मिल भनिन्छ र नेपालमा रहेको त्यो काम गर्ने कम्पनीको नाम के छ जुन चाहिँ नेपालकै सबैभन्दा ठुलो हो रिलायन्स स्पिनिङ मिलको रूपमा रहेको छ। अब यसको बारेमा बुझौँ, यो कम्पनीको नाम के रहेछ भने रिलायन्स स्पिनिङ मिल प्राइभेट लिमिटेड हो, जसले चाहिँ जारी गर्न लागेको सेयरको यदि कुरा गर्ने हो भने यसले बुक बिल्डिङ मेथडबाट चाहिँ सेयर चाहिँ निष्कासन गर्दैछ। अब तपाईँहरूलाई थाहा छ होला बुक बिल्डिङ भनेको के हो भने, यदि थाहा छैन भने म सिम्पल भनिदिउँ। बुक बिल्डिङ मेथडबाट भन्नाले त्यस्तो मेथड हो जसमा कुनै पनि कम्पनीले 100 रुपियाँमा बेस्ट प्राइसमा आफ्नो सेयरलाई नबेचिकन एउटा चाहिँ स्पेसिफिक उनीहरूले तोकिएको एउटा प्राइसमा चाहिँ सेयरलाई चाहिँ बिक्री गर्दछन्, जसले गर्दा चाहिँ उनीहरूको कम्पनीको भ्यालु चाहिँ सेयरलाई चाहिँ सस्तो रेटमा चाहिँ घाटा खाएर चाहिँ सेयर बेच्न नपरोस् भनेर यो ल्याएको हो। जबदेखि यो नेपाल धितोपत्र बोर्डले चाहिँ पहिले यो थिएन, जबदेखि यो नेपाल धितोपत्र बोर्डले यसलाई चाहिँ मान्यता दियो त्यसपछि चाहिँ अहिले हामी देख्न सक्छौँ कि धमाधम जति पनि प्राइभेट कम्पनीहरू छन्, राम्रा राम्रा कम्पनीहरू छन्, उनीहरूले चाहिँ बुक बिल्डिङमा मेथडबाट चाहिँ के गरेको छन् सेयरहरू चाहिँ निष्कासन गरिरहेको छन्। र त्यस्तै यसले इस्यु गरेको सेयरको कुरा गर्ने हो भने 14,60,000 बराबरको सेयर लिएर आउँदैछ यसले। यसमा चाहिँ इस्यु म्यानेजर चाहिँ ग्लोबल आइएमई क्यापिटल रहेको छ, यो सेयरको सङ्ख्या हो माथि 14,60,000। जसको म्यानेजर चाहिँ ग्लोबल आइएमई क्यापिटल रहेको छ भने यसको इस्टाब्लिस कहिले चाहिँ सुरुवात भएको थियो भने 2051 साल अर्थात् विक्रम सम्बत 2051 सालमा सुरुवात भएको थियो। हामी हेर्न सक्छौँ 2051 सालमा विक्रम सम्बत 51 सालमा सुरुवात भएको, तर अहिले आएर चाहिँ के गर्दैछ यसले आफ्नो आइपिओ जारी गर्दैछ। अब तपाईँहरू लाग्न सक्छ किन यति ढिलो भन्दाखेरि, पहिले के थिएन बुक बिल्डिङ मेथड थिएन जसले गर्दा कम्पनी कुनै पनि कम्पनी आफ्नो घाटा खाएर सेयर बेच्न चाहँदैन थियो, जसले गर्दा अहिले नेपाल धितोपत्र बोर्डले जबदेखि यो बुक बिल्डिङकोलाई सुरुवात गर्यो त्यसपछि उनीहरूले धमाधम प्राइभेट कम्पनीहरूले पनि के गरिरहेको छन् आफ्नो सेयरहरू चाहिँ बुक बिल्डिङ मेथडबाट चाहिँ निष्कासन गर्न खोजिरहेको छन्। र यो कम्पनीमा चाहिँ कति कर्मचारी छन् भने 4,300 भन्दा बढी कर्मचारीहरू कार्यरत गर्छन् र त्यही भएर नेपाल बिगेस्ट किन भनेको हो भने नेपालको प्राइभेट सेक्टरमा सबैभन्दा बढी कर्मचारी यदि कुनै कार्यरत गर्छन् भने त्यो नेपाल रिलायन्स स्पिनिङ मिलमा नै हो, जसमा चाहिँ 43 आफै सोच्न सक्नुहुन्छ एउटै कम्पनीमा 4,300 कर्मचारी कार्यरत गर्छन्। यो नेपालको हकमा सबैभन्दा ठुलो हो र जस्तै यसले अब निष्कासन गर्न लागेको सेयरलाई दुई भागमा क्याटेगोराइज गरेको छ, दुई भागमा वर्गीकरण गरेको छ, जसमध्ये चाहिँ 40% त्यस्ताहरूलाई दिन्छ जसले चाहिँ संस्थागत लगानीकर्ताहरूलाई दिनेछ। अब तपाईँहरूको मनमा लाग्न सक्छ संस्थागत लगानी भनेको के हो भने, संस्थागत लगानी भनेको के हो भने व्यक्तिहरूले कुनै पनि फर्मलाई व्यक्तिलाई नदिकन कुनै पनि फर्म अर्थात् कम्पनीलाई त्यो सेयर निष्कास सेयर भर्न दिन्छ भने त्यसलाई नै के भनिन्छ भने संस्थागत लगानी भनिन्छ। अब संस्थागत लगानी गर्नको लागि तपाईँहरूको पहिले आफ्नो एउटा नाममा फर्म हुनुपर्छ, त्यो फर्मले गएर चाहिँ डिमेट एकाउन्ट खोल्नुपर्छ र त्यही फर्मबाट चाहिँ तपाईँले गर्नुपर्छ सेयर भर्नुपर्छ। त्यसको लागि तपाईँहरूले त्यसबाट यदि भर्नुभयो भने यो कम्पनीको हकमा कुरा गर्दाखेरि 40% बराबरको तपाईँहरूले त्यसबाट पाउन सक्नुहुन्छ 40% छुट्याएको। र बच्यो अब बचेको 40% 14,60,000 40% गइसकेपछि बच्न आउँछ 8,76,000 बराबरको सेयर चाहिँ के हुन्छ जेनरल पब्लिकलाई चाहिँ निष्कासन गरेको छ। तर यसको प्राइस अहिलेसम्म यही यति प्राइसमा आउँछ भनेर चाहिँ कुरा भएको चाहिँ छैन। अब त्यतिखेर नै थाहा होला कतिखेर चाहिँ नेपाल धितोपत्र बोर्डमा चाहिँ यसले चाहिँ सम्पूर्ण कार्य विवरणहरू बुझाउँदाखेरि त्यसमा प्रस्ताव राख्ला यति पैसामा म चाहिँ निकाल्न खोज्दैछु भनेर त्यतिखेर चाहिँ हामीले थाहा हुन सक्नेछ। अहिले चाहिँ यसको प्रपोजल मात्रै आएको हो, यो प्रस्ताव मात्रै आएको छ। सो त्यतिखेर नै हाम्रो प्राइस थाहा हुन्छ र त्यतिखेर नै म तपाईँहरूलाई नेक्स्ट भिडियो पनि बनाउनेछु। त्यस्तै अब अगाडि बढ्दाखेरि अब यो कम्पनी के हो भन्ने कुरामा यदि कुरा गर्दाखेरि मैले यसको एउटा चाहिँ यसैको अफिसियल वेबसाइटबाट मैले एउटा सानो पेज चाहिँ मैले स्क्रिनसट गरेर लिएर आएको छु, तपाईँले यहाँ पढ्न सक्नुहुन्छ। रिलायन स्पिनिङ मिल मैले अघि पनि भने रिलायन स्पिनिङ भने मिल भनेको के रहेछ भनेर, रिलायन स्पिनिङ मिल
लिमिटेड इज पब्लिक, यो एउटा पब्लिक लिमिटेड कम्पनी हो जसको इस्टाब्लिस कहिले भएको थियो 1994 AD भएको थियो भने यो सबैभन्दा ठुलो लार्जेस्ट स्पिनिङ मिल हो नेपालको हकमा कुरा गर्ने हो भने। द कम्पनी हेज टू फ्याक्ट्री, यो कम्पनीसँग दुईवटा फ्याक्ट्री रहेको छ जसको ए भन्ने चाहिँ खानाहर सुनसरीमा रहेको छ भने बी भनेको चाहिँ कहाँ छ दुबई सुनसरी, दुबई भन्ने फेरि दुबई नै होइन सुनसरीमा एउटा दुबई भन्ने ठाउँ छ त्यही ठाउँमा रहेको छ र यी दुइटै चाहिँ सुनसरी जिल्लाभित्रै पर्छन् दुइटै ए भन्ने फ्याक्ट्री र बी भन्ने फ्याक्ट्री पनि तर लोकेसन मात्रै अलिकति फरक छ। रिलायन्स स्पिनिङ द हाइटेक, यो एउटा के छ भने नेपालकै सबभन्दा हाइटेक स्पिनिङ प्लान्ट रहेको छ, योसँग हाइटेक भनेको चाहिँ उच्च गुणस्तरीय धागो उत्पादन गर्न सक्ने चाहिँ क्षमता भएको मिल हो जसको मेसिनरीहरूले के गर्छ भने उच्च स्तरीय टेक्सटाइल भनेको चाहिँ थान कपडाहरू हुन्छ नि त्यसलाई टेक्सटाइलतिर जान्छ त्यस्तो उत्पादन गर्छ अरे जसको चाहिँ मेसिनहरू कहाँबाट झिकाइएको थियो भने लक्ष्मी सोभिया अनि यो चाहिँ के रहेको छ ठ्याक्कै मैले प्रनाउन्स गर्न सकिनँ तपाईँहरू पढ्न सक्नुहुनेछ जुम गरेर। अनि द कम्पनी इज प्रोफेसनली, यो कम्पनी चाहिँ व्यवस्थित तरिकाले म्यानेज रहेको छ भन्छ र टेक्निकली एडभान्स स्पिनिङ मिल इङ्गेज इन द म्यानुफ्याक्चरिङ एन्ड इन्टरनेसनल क्वालिटी पोलिस्टर, यसमा चाहिँ एडभान्स टेक्नोलोजी भएको मेसिनहरू प्रयोग गरेको छ अरे र यसले अन्तर्राष्ट्रिय स्तरको पोलिस्टर धागोहरू चाहिँ बनाउँछ भन्ने कुरो छ र ग्रे र डाई जसले यसले के पनि गर्छ अरे भने जति पनि धागोहरूमा चाहिँ विभिन्न कलर त्यसलाई रङ्गाएर विभिन्न कलरको धागो चाहिँ उत्पादन गरेर त्यसले चाहिँ के गर्छ त्यसलाई चाहिँ सोल्ड पनि गर्छ बिक्री वितरण पनि गर्छ भने र साथसाथै के पनि भने जति पनि यो स्विङ थ्रेड भन्छ नि जति पनि हामीले लुगा सिलाउँदाखेरि प्रयोग गर्ने धागोहरू हुन्छ त्यो पनि यसले चाहिँ उत्पादन गर्छ अरे र यसले आफ्नो वेबसाइटमा गर्वसाथ एउटा लाइन पनि जोडेको छ यो चाहिँ खुल्लाम खुल्ला यिनीहरूले चाहिँ गर्वसाथ के भने भने रिलायन्स स्पिनिङ हेज अ वर्क फोर्स अफ ओभर 300,000 पिपुल, यिनीहरूसँग 3,000 बढी कार्यरत कर्मचारीहरू रहेको छन्, यिनीहरूले वेबसाइटको पहिलो पेजमै हालेका छन् यो हामीसँग 3,000 बढी कर्मचारी छन् र यो नेपालको हकमा यदि कुरा गर्ने हो भने नेपालकै सबभन्दा बढी कुनै पनि प्राइभेट कम्पनीमा काम गर्ने कर्मचारीहरूको संख्या हो किनभने प्राइभेट कम्पनीमा यति धेरै एउटै ठाउँमा चाहिँ वर्क फोर्स 3,000 बढी कुनै पनि ठाउँमा काम गरेको छैन र अब त्यस्तै अगाडि बढ्दाखेरि मसँग केही फोटोहरू छ। यो चाहिँ जब यिनीहरूले आइपिओ निष्कासन गर्ने भने एउटा बोर्ड अफ डाइरेक्टरको मिटिङ बसेको थियो तिनीहरूको एउटा चाहिँ सानो चाहिँ क्लिप राखेको छु। त्यस्तै अब अगाडि बढ्दाखेरि यसमा यहाँ फोटो पनि हेर्न सकिन्छ यो फ्याक्ट्री यस्तो देखिन्छ जसमा चाहिँ एडभान्स मेसिनहरू रहेको छ। म तपाईँहरूलाई यसको भिडियोको अन्त्यमा एउटा भिडियो पनि तपाईँहरूलाई सार्वजनिक गर्नेछु जसबाट तपाईँले एउटा फुल्ली डिटेल यो कम्पनी कस्तो छ कहाँ छ यो कम्पनीले कसरी चाहिँ उत्पादन गर्छ भन्ने कुरा पनि हेर्न सक्नुहुनेछ र यहाँ पनि हेर्न सकिन्छ कि धागोहरूको गोलाई सबै धागोहरू यसरी बेटारिने रहेछ र अगाडि बढ्दाखेरि यहाँ पनि हेर्न सकिन्छ यत्रो ठुलो फ्याक्ट्री छ होइन यस्तो देख्दाखेरि गर्व लाग्छ आफ्नो नेपालको किनभने हामी खासै यत्रो ठुल्ठुलो फ्याक्ट्री नेपालको हकमा देख्न पाइँदैन र त्यस्तै यहाँ पनि हेर्न सकिन्छ सबै यो चाहिँ त्यही फ्याक्ट्रीको सामानहरू हुन् र अब तपाईँहरूलाई म एउटा चाहिँ भिडियो देखाउनेछु यो भिडियो चाहिँ कम्प्लिट हेर्नु होला। सुनसरी जिल्लाको खनालमा अवस्थित रिलायन्स स्पिनिङ मिल्समा यहाँहरूलाई स्वागत छ। विक्रम सम्वत 2051 सालमा स्थापित यस मिल धागो व्यवसाय उद्योगमा अग्रणी स्थानमा रहेको छ। लगभग 4,000 भन्दा बढी दक्ष जनशक्ति काम गरिरहेको यस रिलायन्स स्पिनिङ मिल्स लिमिटेडले आज अन्तर्राष्ट्रिय बजारमा आफ्नो प्रतिष्ठा कमाउन सफल भएको छ। हाम्रो उद्योगमा विभिन्न प्रकारका फाइबरबाट बजारको माग बमोजिम सबै प्रकारका धागोहरू उत्पादन गरिन्छ। पोलिस्टर विस्कोस एक्रेलिकको मिश्रणद्वारा उच्च गुणस्तरका धागोहरू उत्पादन गर्नुका साथै बजारको आवश्यकता बमोजिम विभिन्न रङमा परिणत गरी ग्राहक समक्ष पुर्याइन्छ। ब्लो रूम, यहाँ कच्चा पदार्थलाई खोली आवश्यक सरसफाई तथा मिश्रण गरी ससाना फाइबरका कणहरूलाई छुट्याई पुनः एकमुष्ट जम्मा गरी सफा तथा उपयुक्त फाइबर पाइपलाइन नेटवर्कद्वारा कार्डिङमा पठाइन्छ। कार्डिङ, यहाँ पुनः फाइबरलाई खोली सफा गरी समानान्तर आकार दिइन्छ साथै फाइबरलाई लामो र सिधा बनाउने प्रक्रिया पूरा गरिन्छ। यसलाई प्राविधिक भाषामा स्लाइबर पनि भनिन्छ। त्यसपछि स्लाइबरलाई ड्र फ्रेममा पठाइन्छ। ड्र फ्रेम, यहाँ 8 विभिन्न स्लाइबरलाई समान रूप दिई एकमुष्ट रूपमा एकल ड्रममा जम्मा गरी उक्त ड्रमहरूलाई फिनिसर ड्र फ्रेममा पठाइन्छ। फिनिसर ड्र फ्रेम, यहाँ पुनः स्लाइबरलाई समान रूप दिनको लागि दोबार्ने सिधा गर्ने समानान्तर गर्ने प्रक्रिया दोहोऱ्याइन्छ। यसको मुख्य उद्देश्य धागोको गुणस्तर उकास्नु हो। तत्पश्चात उक्त धागोलाई स्पिड फ्रेममा पठाइन्छ। स्पिड फ्रेम, यहाँ पूर्ण स्लाइबरलाई स्पिड फ्रेमद्वारा तन्काउने बटार्ने गरी मोटाई पतलाई एक समान बनाई रोभिङमा परिणत गरिन्छ।
त्यसपछि रोविङलाई रिङ फ्रेममा पठाइन्छ। रिङ फ्रेम यहाँ आवश्यकता अनुसार रोविङ मोर्दी धागोमा परिणत गरिन्छ। उक्त धागोलाई प्रत्येक मेसिनका साना आकारका बबिनमा जम्मा गरिन्छ। यी सबै बबिनहरू स्वचालित रूपमा अर्को मेसिनमा पठाइन्छ, जसलाई लिङ्क कोनर भनिन्छ। लिङ्क कोनर यहाँ विद्युतीय मेसिनबाट बिग्रिएका तथा त्रुटियुक्त बबिनको धागोलाई हटाई राम्रो र गुणस्तरीय धागोलाई मात्रै एकल कोनमा जम्मा गरी प्याकिङको लागि पठाइन्छ। चीज वाइन्डिङ यसलाई चीज वाइन्डिङ भनिन्छ। बजारको माग बमोजिम 2, 3, 4, 5 मुख्य धागो यसमा तयार गरिन्छ। टिएफओ यहाँ पुनः ग्राहकको माग बमोजिम धागोलाई कम तथा बढी बटारी आवश्यकता अनुसारको गुणस्तर जाँच गरी निकासीको लागि प्याकिङ शाखामा पठाइन्छ। भोल्युफिल यस मेसिनमा साना धागोलाई ठुलो परिमाणमा परिणत गरी प्याकिङको लागि पठाइन्छ। यी सबै धागो उत्पादन तथा रङ रोगन प्रक्रिया ठिक बेठिक भए नभएको सही तरिकाले चेक जाँच गरी सम्बन्धित अधिकारीको निगरानी तथा स्वीकृतिमा आपूर्तिका लागि बजारमा पठाइन्छ। र अन्त्यमा तपाईँहरूलाई यस भिडियोप्रति कुनै सल्लाह सुझाव अनि प्रतिक्रिया छ भने कमेन्ट मार्फत छोड्न सक्नुहुनेछ। साथै यस च्यानलमा नयाँ हुनुहुन्छ भने पनि यस च्यानल लाइक सेयर अनि सब्सक्राइब अवश्य गर्नुहोला। साथै छेउमा रहेको नोटिफिकेसन बेल आइकनलाई पनि प्रेस गर्नुहोला, जसले गर्दा आगामी दिनहरूमा यस्तै लेटेस्ट भिडियोहरू तपाईँहरू समक्ष पुग्ने नै छ। तपाईँसँग मलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद, बाई एन्ड ह्याभ अ गुड डे।